नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले चिकन थुक्पाको रेसिपी लिएर आएका छौं। तपाईहरुलाई यही भिडियोमा भेज थुक्पा पनि कसरी बनाउन सकिन्छ देखाउन गइरहेका छौं। भिडियो लास्टसम्म हेर्नु होला। आज हामीले एउटै रेसिपीलाई कसरी भेज र नन भेज बनाउन सकिन्छ देखाउन गइरहेका छौं। यो रेसिपी बनाउनलाई चाहिने सम्पूर्ण सामग्रीहरुको लिस्ट हेर्नलाई डिस्क्रिप्सनमा क्लिक गर्नु होला र यदि तपाईहरुले हाम्रो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला। साथसाथै भिडियो मन परे खण्डमा लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको रेसिपी। आजको रेसिपी बनाउनलाई हामीलाई केही भेजिटेबल्सहरु चाहिन्छ। मैले एउटा प्याज लाम्चो गरेर काटेको छु। साथसाथै मैले थोरै हरियो प्याज, टमाटर र क्याप्सिकम पनि प्रयोग गरेको छु। त्यसैगरी मैले थोरै बन्दा, गाजर र धनिया पत्ता पनि लिएको छु। धनियाको पत्तालाई एकदम मसिनो गरी काट्नु होला। साथसाथै थोरै च्याउ पनि प्रयोग गरेको छु। त्यसैगरी मैले 300 ग्राम ड्राई नुडल्स प्रयोग गरेको छु र साथसाथै 1 लिटर भेजिटेबल स्टक पनि लिएको छु। साथसाथै हामीले अदुवा, हरियो खोर्सानी र लसुन पनि प्रयोग गरेका छौं। त्यसैगरी हामीलाई 1 चम्चा जति सोया सस, 1 चम्चा जति कागतीको रस, 2-3 स्लाइस कागती, त्यसैगरी हामीले थोरै गरम मसाला र अलिकति नुन पनि चाहिन्छ। आउनुस् पास्ता उमाल्न सुरु गरौँ। सबैभन्दा पहिला त एउटा फराकिलो कराईमा पानी लिनु होला र त्यसमा 1 चम्चा जति नुन एड गरिदिनुस् र साथसाथै हामीले थोरै तेल पनि प्रयोग गर्नुपर्ने हुन्छ। तेलले पास्तालाई एकअर्कासँग टाँसिन दिदैन। अब पानी उम्लिन थालेपछि मात्रै हामीले यसमा पास्ता एड गर्नुपर्ने हुन्छ। अब आउनुस् हामी एउटा अर्को प्यान लिन्छौँ र त्यसमा हामीले 1 देखि 1.5 चम्चा जति तेल एड गरिदिन्छौँ। तेललाई हामीले मिडियम हाई हिटमा तताउनु पर्ने हुन्छ। तेलबाट लगभग धुवा आउन थालेपछि अनि मात्रै हामी यसमा चिकन ब्रेस्ट एड गर्छौं र चिकन ब्रेस्टलाई फ्राई गर्न सुरु गर्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले होल चिकन ब्रेस्ट नै फ्राई गर्न सुरु गरेका छौं। यसरी होल चिकन ब्रेस्ट फ्राई गर्दाखेरि बाहिरबाट एकदमै क्रिस्पी हुन्छ र भित्र एकदमै जुसी पनि रहन्छ। यदि तपाईले चिकन ब्रेस्टलाई पहिल्यै स्लाइसमा काट्नु भयो र त्यसपछि फ्राई गर्न सुरु गर्नुभयो भने फ्राई गर्न त अलिकति छिटो हुन्छ तर चिकन एकदमै ड्राई हुन्छ र खान मजा आउँदैन। त्यसैले चिकन ब्रेस्टलाई जहिले पनि होल नै फ्राई गर्नु होला। अब हामीले यो चिकन ब्रेस्टमा मात्र थोरै नुन र मरिच एड गर्छौं र यसलाई हामीले 5-7 मिनेट एक साइडमा फ्राई गर्नुपर्ने हुन्छ। आगोलाई मिडियम बनाइदिन पनि सक्नुहुन्छ। यसलाई मात्र 5-7 मिनेट एक साइडमा तपाईले फ्राई गर्नुभयो भने लगभग 12 देखि 14 मिनेटमा चिकन ब्रेस्ट तयार हुन्छ। हाम्रो चिकन ब्रेस्ट फ्राई हुँदै गर्दाखेरि हाम्रो पानी पनि यता उम्लिसकेको छ। आउनुस् अब यो पानीमा हामी नुडल्स एड गरिदिन्छौं र नुडललाई पनि हामीले उमाल्नु पर्ने हुन्छ। पानीमा सबै ड्राई नुडल्स एड गरिदिनुस् र यसलाई हामीले लगभग 11 मिनेट जति उमालेका छौं। तपाईले प्याकेटमा पढ्नु होला कुनै कुनै नुडल्सलाई 5-7 मिनेट मात्रै उमाल्दा पनि पुग्छ र कुनै कुनैलाई 12-13 मिनेट पनि उमाल्नु पर्ने हुन्छ। यता हामी चिकन हेर्छौं। चिकन पनि लगभग एक साइडमा पाकिसकेको छ। ल हेर्नुस् त कलर कस्तो राम्रो देखिन थालेको छ। अब हामीले अर्को साइडमा पनि यो चिकनलाई फेरि 5-7 मिनेट पाक्न दिनुपर्छ। यता हाम्रो नुडल्स पनि तयार भइसकेको छ। नुडल्समा चिसो पानी एड गरिदिनुस्। त्यसो गर्दाखेरि नुडल्स एकअर्कासँग टाँसिन पाउँदैन र एकदमै फ्रेश रहन्छ। अब यसलाई एउटा ड्रेनरमा राखेर ड्रेन गरिदिनुस्। यता थुक्पा ड्रेन हुँदै गर्दाखेरि अब आउनुस् हामी सुप पनि बनाएर तयार पारौँ। सुप बनाउनलाई सबैभन्दा पहिला त एउटा कराईमा थोरै तेल लिनुस् र तेललाई हाई हिटमा तताउनु होला। त्यसपछि यसमा यी एरोमेटिक भेजिटेबल्सहरु जस्तो कि अदुवा, लसुन र खोर्सानी यी एकदमै राम्रो सुगन्ध दिन्छ। त्यसैले अदुवा, लसुन र खोर्सानीलाई सबैभन्दा पहिला तेलमा एड गरेर एकछिन फ्राई गर्नु होला, मात्र 1 मिनेट जति। यदि तपाईले हाई हिटमा काम गर्दै हुनुहुन्छ भने लगभग 30 सेकेन्डमै रेडी हुन्छ। यो भेजिटेबल्सलाई तपाईले तेलमा फ्राई गर्दाखेरि एकदमै मगमग बास्ना आउँछ र एकदमै स्वाद पनि बढ्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ लगभग गोल्डन ब्राउन भइसकेको छ। अब यसमा हामी प्याज र च्याउ एड गरिदिन्छौं। प्याज र च्याउलाई हामी सबैभन्दा पहिला फ्राई गर्छौं किनकि प्याज र च्याउलाई एकछिन फ्राई गर्यो भने अझ स्वाद बढ्छ। यसलाई हामीले एकछिन सफ्ट हुने गरी मात्र 2 मिनेट जति फ्राई गर्छौं र त्यसपछि मात्रै हामी यसमा अन्य भेजिटेबल्सहरु एड गर्छौं जस्तो कि हामीले यसमा थोरै क्याप्सिकम प्रयोग गरेका छौं। साथसाथै हामीले यसमा थोरै गाजर र अनि स्प्रिङ अनियन पनि लिएका छौं। सबै भेजिटेबल्सहरुलाई यसरी एड गरिदिनु होला र मात्र 1 देखि 2 मिनेटसम्म राम्रोसँगले फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दाखेरि एकदमै स्वाद बढ्छ। अब हाम्रो भेजिटेबल फ्राई हुँदै गर्दाखेरि उता चिकन हेरौँ त चिकन कस्तो भएछ। ल हेर्नुस् त चिकन पनि लगभग पाकेर तयार भइसकेको छ। अब यो चिकनलाई हामीले एकपटक
अर्को साइडमा फर्काइदिन्छौँ र यसलाई पनि हामी एकछिन पाक्न छोडिदिन्छौँ। अब यो भेजिटेबल्समा हामीले टमाटर र साथसाथै हामीले यसमा बन्दा पनि एड गरिदिन्छौँ। टमाटर र बन्दालाई हामीले अर्को 1 मिनट जति फेरि पकाउँछौँ। बन्दा हामीले सबैभन्दा लास्टमा एड गरेका छौँ किनकि बन्दा पाक्न कति पनि बेर लाग्दैन। अब हामीले सबै भेजिटेबल्सलाई एकपटक राम्रोसँगले मिक्स गरिदिन्छौँ र त्यसपछि हामीले 1 सानो चम्चा नुन र थोरै गरम मसला एड गरिदिन्छौँ। यदि तपाईलाई टिबेटन डिसमा गरम मसला किन एड गर्नु पर्यो जस्तो लाग्छ भने नहाल्दा पनि हुन्छ। मलाई भने गरम मसलाको स्वाद एकदमै मन पर्छ। अब हामीले यसमा 1 लिटर जति भेजिटेबल स्टक प्रयोग गरेका छौँ। भेजिटेबल स्टकको सट्टामा तपाईले चिकन स्टक पनि प्रयोग गर्न सक्नुहुन्छ, तर भेजिटेबल स्टक हुँदाखेरि भेजिटेरियन मान्छेलाई पनि सजिलो हुन्छ। अब यसमा हामीले 1 चम्चा जति सोया सस र साथसाथै 1 चम्चा जति लाइम जुस एड गरिदिन्छौँ। लाइम जुस र सोया ससले एकदमै राम्रो स्वाद दिन्छ। अन्तिममा हामीले यो सुपलाई एकपटक टेस्ट गर्नुपर्ने हुन्छ। यदि नुन कम छ जस्तो लाग्यो भने हल्का नुन एड गरिदिनु होला। अब आउनुहोस् हामी चिकन पनि चेक गरौँ। चिकन पनि पाकेर रेडी भइसकेको छ। अब यसलाई हामी सर्भ गर्छौँ। सर्भ गर्नलाई सबैभन्दा पहिला त एउटा गहिरो खालको बोल लिनु होला र त्यसमा तपाईलाई कति नुडल्स मनपर्छ तपाईले त्यसमा नुडल्स एड गरेर अनि त्यसपछि हामीले भर्खरै तयार पारेको सुप पनि एड गरिदिनुस् र सुप पनि तपाईलाई कति मनपर्छ त्यो अनुसार एड गर्न सक्नुहुन्छ। तपाईले यदि यो डिस चाहिँ भेजिटेरियन मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने तपाईले यत्तिकै सर्भ गर्न सक्नुहुन्छ। यसमा थोरै हरियो धनियाको पत्ता र लाइम स्लाइसेसहरू एड गरिदिनु भयो भने एकदमै मजा आउँछ। र यदि यो चाहिँ चिकन थुक्पाको रूपमा बनाउँदै हुनुहुन्छ भने चिकनलाई यसरी मसिनो गरेर स्लाइस गर्नु होला र अब यही थुक्पाको माथिबाट यसलाई एड गरिदिनुस्। यो खान एकदमै मजा आउँछ। अब यसमा थोरै धनियाको पत्ता र त्यसपछि हामीले लाइमको स्लाइसेसहरू एड गरिदिन्छौँ र यसलाई हामीले आफूलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्छौँ। ल हेर्नुहोस् त, हेर्दाखेरि एकदमै खाउँ लाग्ने थुक्पा बनेर तयार भइसकेको छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।